नमस्कार आदरणीय दर्शकवृन्द, अनलाइन पाना संवादमा आज हामी एउटा विषयमा छलफल गर्न गइरहेका छौँ र विषय अहिलेको शिक्षा, अब यो महामारी पछिको शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्नेमा केन्द्रित रहनेछ र हामीसँगको संवादमा आज उपस्थित हुनुहुन्छ प्राइभेट कलेज एसोसिएसन काठमाडौँका अध्यक्ष ऋषिराम कडेल, त्यसैगरी अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले विद्यार्थी नेता हुनुहुन्छ रश्मि आचार्य। स्वागत छ तपाईहरु दुवैजनालाई। हस्, धन्यवाद। मैले पहिलो प्रश्न सोध्न चाहे प्राइभेट कलेज एसोसिएसन काठमाडौँका अध्यक्ष ऋषिराम कडेल सरलाई, कोभिडले कतिको प्रभाव पार्यो शिक्षा क्षेत्रलाई? धन्यवाद। यति बेला विगत 6 महिनादेखि कोभिडले विश्वभरि नै एउटा महामारीको जुन रूप देखायो र यसले सबैभन्दा बढी प्रभाव पारेको क्षेत्र मध्ये शिक्षा क्षेत्र पनि प्रमुख स्थानमा पर्छ र यति बेला लाखौं होइन करोडौं होइन यो अरबौंको संख्यामा रहेका विद्यार्थीहरू, त्यो प्री प्राइमेरीदेखि पीएचडी सम्मका विद्यार्थीहरूलाई विद्यालय युनिभर्सिटी जानबाट वञ्चित गराएको छ र त्यति मात्रै होइन, यसले भोलि यो विश्वलाई चलायमान बनाउनको निम्ति दक्ष जनशक्ति तयार पार्ने जो चाहिँ भोलिका यो चाहिँ भविष्यका जो कर्णधार भनेर चाहिँ भनिन्छन्, तिनीहरू विद्यालय जानबाट ठुलो संख्यामा वञ्चित रहेका छौँ र त्यसरी विद्यालयमा विद्यार्थीहरू नगइरहँदा फेरि त्यो विद्यालयको चाहिँ नि जो सिकाइ प्रक्रियामा चाहिँ संलग्न हुने त्यो सम्पूर्ण पक्षहरू आज एक ढङ्गले चाहिँ बेरोजगारको अवस्था छ। त्यसले चाहिँ समग्र विश्वको चाहिँ अर्थतन्त्रमा नेगेटिभ असर पारेको छ, संस्थागत रूपमा चाहिँ नि असर पारेको छ र व्यक्तिगत रूपमा ती सरकारवाला पक्षहरूले चाहिँ फेरि एउटा रोजगारीको अवसरबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ र समग्र यसले चाहिँ नि मुलुकको अर्थतन्त्रमा ठुलो चाहिँ नि नेगेटिभ चाहिँ प्रभाव पारेको छ र यो यस्तो भइरहँदा, यस्तो खालको परिस्थिति भइरहँदा पनि विशेष गरी नेपालमा शिक्षा क्षेत्रलाई सरकारी तवरबाट कहीँ न कहीँ एउटा गार्जियनसिपको चाहिँ भूमिका निर्वाह गर्ने विषयमा यति बेला सरकार चुकेको छ। हामी यो चाहिँ तपाईको यो अनलाइन फोरम मार्फत के भन्न चाहन्छौँ भन्दा, सिङ्गो प्राइभेट सेक्टरलाई, क्षेत्रको चाहिँ एजुकेसन सेक्टरलाई गार्जियनसिपको भूमिका नलिनियो भने यसको असर भनेको एउटा अमुक व्यक्तिलाई होइन, सिङ्गो देशको अर्थतन्त्र, सिङ्गो देशको चाहिँ तपाईको शिक्षा प्रणालीमा यसले दूरगामी प्रभाव पार्ने भएको हुनाले अविलम्ब प्राइभेट सेक्टरका संस्थाहरूलाई सरकारले गार्जियनसिपको भूमिका लिने गरी तत्त विद्यालयहरूमा पढाउने शिक्षकहरूले आज तलब पाइरहेका छैनन्। किन पाइरहेका छैनन्? यथोचित रूपमा तलब पाएका छैनन्। 2 लाखभन्दा बढी शिक्षकहरू, कर्मचारीहरू आज चाहिँ प्राइभेट सेक्टरको चाहिँ नि एजुकेसन सेक्टरमा आबद्ध थिए। तिनका परिवारहरूसँग कुरा गर्दा 10औं लाख चाहिँ मान्छेहरू आश्रित रहेको, तिनीहरूको चाहिँ नि पेट पालन पोषणको निम्ति एउटा चाहिँ नि भरथेक गरिरहेको चाहिँ एउटा संस्थाप्रति राज्य हाम्रो कुनै पनि दायित्व छैन, जे गर्छौ गर तिमीले भन्ने ढङ्गले जो ढङ्गले उपस्थित भएको छ, यसले थप ती संस्थामा कार्यरत चाहिँ नि पक्ष र समग्र चाहिँ सिकाइ प्रक्रियामा नै चाहिँ असर पारिरहेको एकातिर छ। रश्मि आचार्य, तपाईँ सत्तारूढ दलको विद्यार्थी नेता हुनुहुन्छ हैन? उहाँले भन्दै हुनुहुन्छ शिक्षा क्षेत्रमा चाहिँ राज्यले जुन अभिभावकत्व निर्वाह गर्नुपर्थ्यो यो बेलामा त्यो गरेन भन्दै हुनुहुन्छ। उहाँले किन गरेन? अब मैले एउटा प्रसङ्गबाट सुरु गरौँ। अहिले कोरोनाको कारणले, अघि सरले पनि भन्नुभयो, शिक्षा क्षेत्र मात्रै होइन समग्र क्षेत्र प्रभावित छ। अब यो मानव जातिमाथि पनि नै ठुलो चुनौती बनेर यो कोरोना क्राइसिस देखिएको छ र अहिले शिक्षाको कुरा गर्दाखेरि अब विद्यार्थीहरू विद्यालयमा जान नसक्ने, तर विद्यार्थी भएका ठाउँमा शिक्षक र विद्यालय पुग्नुपर्ने अहिलेको यो कोरोना क्राइसिसले यो अवस्था निर्माण गरेको छ। विद्यार्थी भएका ठाउँमा चाहिँ सिकाइ पुग्नुपर्ने, विद्यार्थी भएकै ठाउँमै मूल्याङ्कन प्रणाली पुग्नुपर्ने, विद्यार्थी भएका ठाउँमै हाम्रो चाहिँ प्रणाली पुग्नुपर्ने अहिलेको अवस्था देखिएको छ र
खास गरी यसबाट चाहिँ त विश्वभरिका विद्यार्थीहरू प्रभावित हुने त भइ नै हाले, तर हाम्रो जस्तो देशमा खास गरी नेपालमा यो वैकल्पिक शिक्षा प्रणालीको प्रयोग त्यसका निम्ति चाहिने पूर्वाधार हाम्रो निर्माण नभएको कारणले गर्दा अहिले नेपालका विद्यार्थीहरू असाध्यै ठुलो मर्कामा छन्। अघि यहाँ सरले भन्नुभयो प्राइभेट सेक्टर मात्रै होइन, प्राइभेट सेक्टर त एउटा सानो सेक्टर हो, त्यो पनि मर्कामा छ। त्यसको सँगसँगै समग्र विद्यार्थी एज अ होल विद्यार्थीको एज अ होल शैक्षिक भविष्य, 1 वर्षको शैक्षिक सत्र, उनीहरूको सिकाइ, उनीहरूको मूल्याङ्कन प्रणाली त्यो नै चाहिँ धरापमा परेको छ। त्यसकारण यसले त नेपालको भविष्य नै एक हिसाबले भन्दाखेरि शैक्षिक भविष्य नै धरापमा परेको छ भन्ने बुझाइ छ। अब यसमा अब तपाईँ अघि सत्तारूढ भनेर पनि जोड्नुभयो, अब हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। हामीले पहिलेदेखि भनेको के थियो भने यो कोभिड आउनुभन्दा अगाडि जस्तो कस्तो छ भने हाम्रो जस्तो देशमा केही समय अगाडि भूकम्प आयो नि, भूकम्पको कारणले गर्दाखेरि शिक्षण संस्थाहरू केही समय प्रभावित भए, तराईमा टोर्नाडो आयो, त्यसले गर्दाखेरि शिक्षण संस्थाहरू सिकाइहरू प्रभावित भए। हो, यस्ता बेलामा चाहिने खालका संरचनाहरू, वैकल्पिक शिक्षाका संरचनाहरू बनाऊँ, अब ढिलो नगरौँ। अब यसमा 3टा खालका चाहिँ वैकल्पिक शिक्षा प्रणालीका चाहिँ विकल्पहरू छन्, एक अनलाइन, अर्को अफलाइन, अर्को स्व-अध्ययन। यो 3टै पाटा जुन छन् नि, हो यो 3टै पाटामा नेपाल सरकारको तर्फबाट गर्नुपर्ने तयारीहरू चाहिँ थिए, ती तयारीहरू हिजो नभएको कारणले गर्दा आज विद्यार्थी मर्कामा छन्। अब ढिलो नगरिकन अब कुन विद्यार्थीले अनलाइनमा एक्सिस छ, कुन विद्यार्थी अफलाइनमा एक्सिस छ, कुन विद्यार्थी त्यो दुईटै एक्सिसभन्दा बाहिर छ, ती विद्यार्थीहरूको आइडेन्टिफाई गरेर त्यो कलेजदेखि लिएर स्कुल लेभल प्री स्कुल लेभलसम्मका विद्यार्थीहरूको आइडेन्टिफाई गरेर तत्काल उनीहरूलाई सिकाइ प्रक्रियासँग जोड्न जरुरी छ। तत्काल उनीहरूको बाँकी रहेका इभ्यालुएसन, जस्तो यहाँ त कस्तो भएको छ भने यो कोभिडको कारणले, लकडाउन भएको कारणले गर्दाखेरि चल्दै गरेको परीक्षा स्थगित भए, मास्टर्स लेभलको परीक्षा स्थगित भए, एसई स्थगित भएको थियो, त्यसलाई एउटा प्रक्रियाबाट इभ्यालुएसन भयो। 12को क्लासको परीक्षाको सन्दर्भमा अहिले अन्योलता छ, कसरी इभ्यालुएसन गर्ने भन्ने कुरा छ। भनेको यस्ता खालका परीक्षामा अन्योलता अनि त्यसपछि पढाइमा अन्योलता हो। यी अन्योलतालाई चिर्नका निम्ति अब एउटा कुरामा चाहिँ सरको कुरासँग म के सहमत छु भने जुन हिसाबले, जुन रफ्तारले सरकारले तयारी गर्नुपर्ने हो, जुन हिसाबले चाहिँ युनिभर्सिटीहरूले तयारी गर्नुपर्ने हो, जुन हिसाबले शिक्षाका संरचनाहरूले तयारी गर्नुपर्ने हो, उहाँहरूलाई पनि जुन हिसाबले चाहिँ काम लगाउनु पर्ने हो र जिम्मेवार बनाउनु पर्ने हो, यसमा चाहिँ कमी-कमजोरीहरू देखिएकै छ। हामीले निरन्तर खबरदारी गरेका छौँ। अब यो चाहिँ हामीले शिक्षा मन्त्रालयलाई, युनिभर्सिटीलाई, त्यहाँका भिसीहरूलाई, त्यहाँभन्दा माथिल्लो निकायलाई हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। अब खबरदारी गर्दै पनि हामी सन्तुष्ट नभएको र आज परिणाम ननिस्केको अवस्था चाहिँ छ। सिधा कुरा भन्न सकिने भयो कि ऋषिराम सरले भने जस्तै सरकारले अभिभावकत्व निर्वाह गर्न चाहिँ गरेन होइन, अभिभावकत्व टोटली नलिएको त देखिँदैन, लिएको देखिन्छ तर ढिलो। लकडाउन सुरु भयो चैतको 11 गतेबाट, हाम्रो चाहिँ शिक्षा मन्त्रालयले चाहिँ निर्देशिका जारी गर्छ जेठको 18 गते आएर बल्ल। अनि त्यो निर्देशिका अनुसार पनि विद्यार्थीहरू आइडेन्टिफाई गर्नुपर्ने, अघि मैले भने नि अनलाइनमा पहुँच भएका कुन हुन्, अफलाइनमा पहुँच भएका कुन हुन्, कुनलाई स्व-अध्ययनमा पठाउनु पर्ने हो, त्यसको आइडेन्टिफाई आजसम्म पनि हुन सकेको छैन। तपाईँ हामी अहिले गफरिरहेको समयमा पनि जबसम्म कुन विद्यार्थीको पहुँच कहाँ हो भन्ने कुरा आइडेन्टिफाई हुँदैन अनि शिक्षण सिकाइका वैकल्पिक उपायहरू लागू गर्न सम्भवै छैन। हो, यो आइडेन्टिफाई गर्ने काममा आजसम्म पनि कमी-कमजोरी भइरहेको छ। यसमा अब स्थानीय तहलाई लगाउनु पर्ने, युनिभर्सिटीलाई लगाउनु पर्ने, विद्यालयहरूलाई लगाउनु पर्ने, यो काममा हुन त निर्देशन दिएको छु भन्नुहुन्छ शिक्षा मन्त्रीज्यू, परिणाम चाहियो हामीलाई त विद्यार्थीको भविष्य 1 वर्षसम्म रोकिने, शैक्षिक सत्र रोकिने कुरा यो किमर्थ स्वीकार्य हुन सक्दैन। हो, यो परिणाम देख्ने काममा चाहिँ अलि चाहिँ यो एक्सन नदेखिएको कुरा चाहिँ सत्य हो। ऋषिराम सरलाई मैले सोध्न चाहेँ, जस्तो हामीलाई समस्या देखाउन सजिलो हुन्छ कि समाधान चाहिँ हामी खोज्दैनौँ होइन, सरकारलाई गाली गर्न हामी माहिर हुन्छौँ होइन, सरकारले अभिभावकत्व निर्वाह नगरेको विषय चाहिँ के गर्नुपर्छ? खास गरी ठ्याक्कै तपाईँले यो प्रश्न सही समयमा यसको उत्तर धेरै मान्छेले चाहिरहेका छन्। सरकारले पनि चाहेको छ भने ध्यान दिएर सुन्दा हुन्छ सरकार पक्षका मान्छेहरूले। यति बेला कोभिड आउँछ भनेर पूर्व तयारीमा कोही पनि थिएन। यति बेला खास गरी राज्यका विभिन्न तह तबकाका संस्थाहरू छन्, व्यक्तिहरू छ, समुदाय छ, त्यहाँनिर राज्यले प्रायोरिटीको आधारमा कुन सेक्टरलाई कसरी चाहिँ संरक्षण गर्नुपर्छ भनेर यी राज्यका चाहिँ दायित्वहरू हुन्। तपाईँलाई अहिले मैले भने
राज्यले के गर्नु पर्थ्यो भनेपछि बैंकमा थुप्रिएका राज्यसँग भएका जो पैसाहरू छ ती पैसाहरू राज्यले अन्य चाहिने सेक्टरलाई फ्रीमा बाँड यहाँ दिए त्यहाँ दिए होइन, त्यसको व्यवस्थापकीय पक्षमा तपाईँले एउटा इक्जाम्पल भन्न चाहन्छु। अहिले तल्लो सबैभन्दा तल्लो ग्रास रुटको चाहिने मान्छेहरू अब विद्यालय जाने पढ्ने होइन, एक छाक खाना पाउन सक्छ कि सक्दैन भन्ने अवस्थामा पुगिसकेको छ। अब त्यो वर्गलाई कसरी एड्रेस गर्ने भन्ने कुरो आज सरकारले नीति योजना कार्यक्रम बनाउनु पऱ्यो कि परेन? हिजोको चाहिँ बनाएको चाहिँ नीति योजना कार्यक्रममा सुधार गर्नु पऱ्यो कि परेन? हिजो चाहिँ छुट्याइएका बजेटहरूलाई कोभिडले पारेका प्रभावहरूलाई न्यूनीकरण गर्नको निम्ति ती बजेटहरूलाई अब रकमान्तर गरेर नयाँ सिराबाट चाहिने योजना बनाउनु पऱ्यो कि परेन भन्दा त्यो चाहिँ योजना बनाउने विषयमा अहिले पनि कोभिड लामो समय बस्दैन भन्ने ढङ्गले, तदर्थवादी ढङ्गले, किनकि हामीले हेरिसक्यौँ पहिलेको यो कोभिड हाम्रो समाजबाट, हाम्रो यो संसारबाट मानव जातिलाई असर नगर्ने गरी चाहिँ कति बेला जान्छ भन्दा जति बेला भ्याक्सिन तयार हुन्छ, जति बेला चाहिँ औषधि तयार हुन्छ, अनि भ्याक्सिन र औषधिहरू तयार भएको छन् कि छैनन् भन्दा सयौँको सङ्ख्यामा चाहिँ परीक्षण भए तापनि त्यसले चाहिँ फाइनल्ली चाहिँ एप्रुभ हुनको लागि समय लाग्ने। त्यसो भएर फेरि हामी कहाँ आउनको लागि लामो समय लाउने भएको हुनाले सरकारले अहिले जनजीविकाको सवालमा, विभिन्न सङ्घ संस्थाको सवालमा, सरकारी चाहिँ तपाईँको विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ प्रक्रियामा चाहिँ कसरी सहभागी बनाउने भनेर सरकारले स्थानीय सरकारहरूलाई कडा निर्देशनका साथ तिनीहरूको अवस्था अघि रश्मि चाहिँ कमरेडले भन्नुभयो जस्तै त्यसको चाहिँ नि डाटा आज 6 महिना आउँदासम्म पनि सरकारलाई सोध्नुभयो भने सरकारसँग कुनै डाटा छैन, कुनै तथ्याङ्क छैन। पुरै भुलभुलैयामा चाहिँ नि सरकार बसेको छ। तर सिर्फ कोभिडको नाममा एउटा क्वारेन्टाइन स्कुलहरूमा चाहिँ खडा गरेर अनि स्कुलका चाहिँ नि सक्षम चाहिँ तपाईँका चाहिँ नि ती शिक्षकहरूलाई मोबिलाइज गरेर वैकल्पिक शिक्षण प्रक्रियामा सहजीकरण गर्नको निम्ति सिलेबस अनुसारको चाहिँ एउटा भिडियो बनाउन सकिन्थ्यो। प्र्याक्टिकल तपाईँको चाहिँ नि विभिन्न खालका भिडियोहरू हामी निर्माण गर्न सक्थ्यौँ। पठन पाठनका सामग्रीहरू चाहिँ वैकल्पिक सिकाइ मार्फत प्रभावकारी बनाउन सकिन्थ्यो। यो पिरियडमा सिङ्गो केन्द्रीय सरकार, त्यो भनेको शिक्षा मन्त्रालय विशेष गरी, अनि त्यसपछि गएर तपाईँको चाहिँ नि पालिकाहरू, समग्र रूपमा चाहिँ राष्ट्र यहाँनिर चुकेको एकातिर देखिएको छ। अर्कोतर्फ राज्यले अघि तपाईँले भने जस्तै कहाँनिर चाहिँ भूमिका लिनु पर्थ्यो, कहाँनिर राज्य चुक्यो भन्दा प्राइभेट कलेजहरूमा आश्रित रहेका ती चाहिँ नि शिक्षकहरू कर्मचारीहरूलाई अहिले ती संस्थाहरूले पेमेन्ट गर्न नसक्ने अवस्था, किनकि विद्यार्थीले पेमेन्ट गरेका छैन, अभिभावकले पेमेन्ट गरेका छैन, अनि नगरिसकेपछि आम्दानीको स्रोत ठप्प भयो। केही समय एकाध महिना चाहिँ नि भर्तेक गरे भए पनि अब यो लामो समय फेरि के त प्राइभेट सेक्टरहरूले चाहिँ नि थेग्न सक्ने अवस्था छैन। ती प्राइभेट सेक्टरलाई चाहिँ नि कम्तीमा सफ्ट लोन, राज्यले सफ्ट लोनको एउटा चाहिँ नि कुनै एउटा मापदण्ड मार्फत दियो र तिमीहरूले आफ्ना चाहिने कर्मचारी र चाहिने शिक्षकहरूलाई तलब देऊ। यदि तिमीहरूलाई हामीले यो फेसिलिटी दिँदा दिन सकेनौ भने तिमीहरूको संस्था हामी ताला लगाइदिन्छौँ, बन्द गरिदिन्छौँ, एउटा कानुनी दायरामा ल्याएर हामी कारबाहीको चाहिने भागीदार बनाउँछौँ भनेर त्यो वर्गलाई अहिले अब चाडबाड नजिकिँदैछ। शिक्षकहरू तपाईँको काठमाडौँमा जेने केने चाहिने दुःख गरेर केही बसेका छन्, क्लास लिएका छन्, केही चाहिने गाउँतिर तपाईँको चाहिँ कोभिडसँगै चाहिँ पलायन भएर जानुभएको छ। तर चाडबाड त उहाँहरूले पनि मान्नुपर्छ, आम्दानीको अन्य स्रोतहरू छैन। त्यसो भए उनीहरूले उहाँहरूलाई यो बिचमा फेरि त्यो चाहिँ नि हिजो उहाँहरूले चाहिँ जुन संस्थामा चाहिँ काम गर्नुभएको थियो, रोजगारी प्राप्त गर्नुभएको थियो, उहाँहरूको रोजीरोटी ग्यारेन्टी गर्नको निम्ति राज्यले एक ढङ्गले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ सफ्ट लोनको व्यवस्था गर्ने र ती संस्थाहरूले फेरि आफ्ना चाहिँ नि ती शिक्षक कर्मचारीहरूलाई चाहिँ तलब दिएर यो चाहिँ सिङ्गो चाहिँ मानव बाँच्ने पाउने अधिकारको चाहिँ तपाईँको ग्यारेन्टी गर्नुपर्छ र सिङ्गो अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति पनि त्यो सेक्टरसँग पैसा पुग्न जरुरी छ। त्यसको निम्ति सरकारले स्पष्ट एउटा योजना बनाएर सम्बोधन गरिएन भने त्यहाँ प्राइभेट सेक्टर र प्राइभेट सेक्टरका शिक्षक कर्मचारी मात्रै मर्दैन, उच्च शिक्षाको यो जग नै चाहिँ तपाईँको भत्किनेछ। त्यति बेला फेरि पछुताउनु बाहेक सिवाय अर्को केही पनि रहँदैन। मैले रश्मि आचार्यजीलाई क्वेसन गर्न चाहेँ हैन, जस्तो
त्रिभुवन विश्वविद्यालयले बिचमा चाहिँ भर्चुअल क्लास गर्ने भनेर सुरु गरेको थियो। प्रभावकारी भएन, यो बन्द गरिनुपर्छ भनेर विद्यार्थी नेताहरूबाटै आवाज उठ्यो र जुन चाहिँ स्कुल लेभलका विद्यार्थीहरूमा पनि भर्चुअल क्लासको कुरा उठ्यो, त्यो पनि प्रभावकारी भएको थिएन। कतिले गरे, जबरजस्ती गरेका थिए, अभिभावकको अनुमति पनि थिएन, बच्चाहरूको जबरजस्तीले गर्दा र स्कुलको जबरजस्तीले गर्दा भएको थियो, सबैतिर भएको छैन। अहिले फेरि त्यो भर्चुअल क्लासलाई चाहिँ मान्यता दिएको छ, यसले असर गर्दैन समाजमा? अब यो तपाईँको जुन प्रश्नको उत्तर दिनुभन्दा अगाडि अब आज हाम्रा संरचना, नेपालका संरचनाहरू, हाम्रा अनलाइन अथवा भर्चुअल क्लासहरू सञ्चालन गर्ने हिसाबले हाम्रा छन् कि छैनन् भन्ने कुराको खोजी गर्नुपर्छ। एक पहिलो कुरा, त्यसमा 2-3टा पाटा हुन्छन् भनेको इन्टरनेट फास्ट हिसाबले चल्ने, इन्टरनेटमा जनताको पहुँच कति छ भन्ने कुराको आइडेन्टिफाई गर्नुपर्छ। हाम्रो यो दूरसञ्चार प्राधिकरणले अस्ति साउनमा निकालेको डाटाले भन्छ आम नेपाली जनता मध्ये जम्मा 72% मात्रै त्यो अनलाइनको एक्सेस छ। त्यसमा पनि अराउन्ड 17% तारसहितको सुविधा छ, त्योभन्दा बाहेकसँग मोबाइलको सुविधा छ भनेर उसले निकालेको डाटाले भन्छ। यही डाटाले के भन्छ भने हाम्रो नेपालको जनसङ्ख्या मध्ये करिब 28%सँग यो इन्टरनेटको चल्ने कुनै पहुँच छैन भन्छ। एक दोस्रो, अहिले चलिरहेको इन्टरनेटको पहुँच पनि कस्तो छ हामीले देख्छौँ नि। हाम्रा मोबाइलहरू टिप्नका निम्ति पनि डाँडामा जानुपर्ने, अब त्यस्तो ठाउँमा हाम्रो मोबाइलको नेटवर्कले काम गर्न सक्छ कि सक्दैन? अनि ती क्लासहरू चाहिँ हामीले भर्चुअली हेर्न सक्छन् कि सक्दैनन्? विद्यार्थीहरूले त्यो भर्चुअली हेर्न सक्छन् कि सक्दैनन्? त्यो सक्दैनन्। दोस्रो समस्या त्यस्तो छ। तेस्रो, अनि जब इन्टरनेटको पहुँच त भयो तर इन्टरनेट चल्ने खालका डिभाइसहरू, ल्यापटप, कम्प्युटर, त्यो खालका चाहिँ मोबाइलहरू, ती खालका चाहिँ सामग्री विद्यार्थीहरूसँग छन् कि छैनन् भन्दा त्यसको पनि एभाइलेबिलिटी असाध्यै कम छ। यो खालको पिक्चरलाई, यो खालको चाहिँ परिस्थितिलाई इग्नोर गरेर हामीले हाम्रा नीतिहरू अगाडि बढाउन सक्दैनौँ। पहिलो कुरा, यो रियालिटीमा पुग्न जरुरी छ। दोस्रो, अब यसको विकल्प अफलाइन हो। अफलाइन भनेको रेडियो र चाहिँ टेलिभिजनबाट चाहिँ भिडियोहरू र चाहिँ सामग्रीहरू निर्माण गरेर प्रसारण गर्ने हो। यो दोस्रो विकल्प हो। अब यो दोस्रो विकल्पमा पनि अब हाम्रा भिडियो सामग्रीहरू, हाम्रा अडियो सामग्रीहरू तयार भएका छन् कि छैनन् राज्य स्तरबाट? त्यो तयार भएको देखिँदैन, अहिलेसम्म देखिँदैन। भनेको अनलाइन पहुँचवालाको पनि हाम्रो संरचना बनेको छैन, डिभाइसको चाहिँ विभिन्न खालको प्रब्लमहरू छन्। अनि अफलाइनवाला पहुँच जो रेडियो र टिभीको पनि, यो रेडियो र टिभीको पहुँच पनि फेरि डाटाले के भन्छ भने अराउन्ड 80%। अब रेडियोको एक्सेस अलि बढी छ, टिभीको अलि थोरै कम छ। हो, त्यति जनताको बिचमा मात्रै यिनको एक्सेस छ, त्योभन्दा बाहेक एक्सेस छैन भनिसकेपछि यो माध्यम अपनाएर मात्रै पनि फेरि हाम्रो सिकाइलाई अहिले प्रभावकारी बनाउन सकिँदैन। दोस्रो, यो रियालिटी बुझ्नुपर्ने छ। तेस्रो, अब हाम्रा रेडियो टिभी नभएका, नेटले चाहिँ नटिप्ने त्यस्ता त चाहिँ हाम्रो जनसङ्ख्या त 28% छ भनेको गाउँमा विद्यार्थी छन्। तिनीहरूलाई कसरी ल्याउने त भने यिनीहरूका बिचमा शिक्षण सिकाइ पुर्याउनका लागि साना ग्रुपहरू निर्माण गर्नुपर्ने, अनि ती ग्रुपहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने निश्चित चाहिँ शिक्षकहरूको व्यवस्था गर्नुपर्ने, त्यो पनि स्कुलदेखि युनिभर्सिटी लेभलसम्म हो। यो खालको होमवर्क हाम्रा स्थानीय तहहरूले गर्नुपर्ने छ। जस्तो अहिले विभिन्न खालका चाहिँ युनिभर्सिटी पढ्ने विद्यार्थीहरू, अनि स्कुल पढाउने विद्यार्थी, कलेज पढाउने स्कुलमा पढाउने टिचर अनि कलेजमा पढाउने टिचरहरू त गाउँमा हुनुहुन्छ। उहाँहरूको आइडेन्टिफाई गरेर सम्बन्धित तहले अनि 5 देखि 10 जनासम्मका ग्रुपहरू डिभाइड गरिदिएर हो हामीले यसरी शिक्षण सिकाइका प्रक्रियाहरूलाई अगाडि बढाउन सकिन्छ। जोसँग अनलाइन पहुँच छ तिनीहरूलाई अनलाइन माध्यमबाट, जोसँग अनलाइन पहुँच छैन तिनलाई अफलाइनको माध्यमबाट, जोसँग यो दुईटै पहुँच छैन तिनलाई साना ग्रुपहरू डिभाइड गरेर अगाडि बढाउनु पर्ने। यो रियालिटीलाई हाम्रो गभर्नमेन्टले, हाम्रा शिक्षण चाहिँ नीति बनाउने तहका हाम्रा संरचनाका व्यक्तिहरूले एकदम छिटो आत्मसात गरेर यसलाई इम्प्लिमेन्टेसनको तहमा लानुपर्ने अवस्था छ। जस्तो अब यहाँ अघि तपाईँले भन्नुभयो केही त प्रयत्न भएका छन्, नभएका छैनन्, तर भएको कस्तो छ भने नि यहाँ अब जस्तो सरकारी संरचनाकाहरूलाई तलब आइरहेकै छ, पाइएकै छ पैसा, किन धेरै दुःख गर्नु, किन त्यो चाहिँ एकदम त्यो प्रविधि मैत्री भएर अगाडि जानु, किन यो टाउको दुखाउनु भन्ने खालको एक खालको चिन्तन। अब होइन, प्राइभेट सेक्टर अघि सरले भन्नुभयो अलिकति पढाउन पाएदेखि त अनि विद्यार्थीलाई चाहिँ भर्ना गर्ने भन्ने नीति लिइदिहालेदेखि त हामीले फेरि यो पुरानै स्ट्रक्चरमा गएर शुल्क उठाएर अनि हामीले हाम्रो कुरा पुरा गर्न सक्छौँ भन्ने एक खालको चिन्तन। हेर्नुहोस्, यो दुईटै खालको चिन्तन चाहिँ विरोधी चिन्तन देख्छु मैले, गलत चिन्तन, विद्यार्थी मारा चिन्तन, अभिभावक मारा चिन्तन देख्छु मैले। त्यसकारण यसमा
समन्वय गरेर विद्यार्थीको सिकाइलाई पनि अगाडि बढाउने अनि हाम्रा इन्स्टिट्युसनहरूले भोगेका समस्याहरूलाई पनि सल्भ गर्ने, आजको सन्दर्भमा न्यूनतम बाँच्ने के सिकाइ प्रक्रिया बाँच्ने। यो तपाईँले भन्दै गर्दाखेरि नि जस्तो शिक्षा मन्त्रीले पहिला चाहिँ अनिवार्य भनेर निर्देशन दिनु भएन हैन, यो अनलाइन कक्षा अनिवार्य भन्ने थिएन नि त। आफू खुसी केही विद्यालयहरूले केही कलेजले गरे, अहिले चाहिँ त्यसलाई ल यो चाहिँ हुन्छ भनेर चाहिँ पैसा उठाउन उ गरेपछि त अभिभावक झन् अभिभावक मारा भएन र। मैले अघि नै भनिसकेँ नि, यो चाहिँ एकैछिनै यहाँनिर थोरै मैले राखेँ भने चाहिँ नि कुरो चाहिँ आउला जस्तो लाग्यो, किनभने तपाईँले जहाँनिर भन्नुभएको छ मैले थोरै चाहिँ रश्मि सर बोल्न खोज्दै मैले लिएँ। खास गरी रश्मि सरले अहिले सैद्धान्तिक कुरा गर्नुभयो, यसो गर्नु पर्छ भनेर जो खालको राज्यको तयारी वैकल्पिक विधि मार्फत शिक्षालाई प्रभावकारी बनाउनको निम्ति, सिकाइलाई प्रभावकारी बनाउनको निम्ति यसो गर्नुपर्छ, यसका चाहिँ अप्सनहरू यी हुन् भनेर भन्नुभयो। 6 महिना पछाडि आएर यो विषयमा चाहिँ राज्यलाई हामीले भन्नुपर्ने अवस्था सिर्जना हुनु भनेको राज्य कति तयारीमा छ, कुन अवस्थामा छ। हामीले अहिले भन्छौँ यो कार्यक्रम मार्फत के भन्छौँ भने अविलम्ब आजै तपाईँको चाहिने के अभियान चाल्नु पर्नु, सबै पालिका अन्तर्गत रहेका सामुदायिक होस् अथवा प्राइभेट होस् अथवा अन्य वैकल्पिक शिक्षण संस्थाहरू जति पनि छन् ती सम्पूर्ण संस्थाहरूमा अध्ययनरत विद्यार्थीहरूको डाटा तपाईँको अविलम्ब सरकारले लिएर हेर्नुहोस् है, त्यो मध्ये कुन विद्यार्थीसँग चाहिने अघि सरले भने जस्तै अनलाइन पहुँच छ, कोसँग अफलाइन पहुँच छ भनेर सरकारले एउटा डाटा चाहिँ अविलम्ब चाहिने लिएर यो शिक्षक सिकाइ चाहिने प्रक्रियामा चाहिँ विद्यार्थीहरूलाई अविलम्ब सहभागी गराउनुपर्छ। यदि त्यसो गरिएन भने विद्यार्थीहरू घर बस्ने, नपढ्ने अनि अन्य साइकोलोजिकल डिसअर्डरहरू चाहिँ तपाईँको देखा पर्ने, अन्य खालका चाहिँ भोलि चाहिँ विद्यार्थीहरू चाहिँ शिक्षकसँग, पुस्तकसँग, कापी किताबसँग टाढा रहने स्थिति भयो भने यसले दीर्घकालसम्म चाहिँ तपाईँको हाम्रो यो चाहिँ शिक्षामा चाहिँ प्रभाव पार्ने भएको हुनाले यो संसारभर धेरै देशहरूमा चाहिँ तपाईँको अनलाइन शिक्षा अन्य विधिहरूमा सुरु गरिसकिएको छ। नेपालमा पनि एउटा चाहिँ वर्गसँग चाहिँ त्यो एक्सेस छ, जोसँग चाहिँ एक्सेस छैन त्यहाँनिर समुदायमा टेलिभिजन राखिदिएर हुन्छ कि समुदायमा नेट एक्सेस दिएर हुन्छ कि विद्यालयमा केही विद्यार्थीहरू असाध्यै थोरै भएका सरकारी विद्यालयमा हजुरको नेट चाहिँ दिएर डिभाइसहरू दिए टिभी राखियो र तपाईँको फरक फरक ठाउँमा बसेर पढ्न मिल्ने खालको एउटा बेन्चमा एकजना राखेर विशेष गरी पहाडी र तपाईँको हिमाली जिल्लामा चाहिँ नि कोभिडको असर असाध्यै कम परेको छ, त्यो ठाउँमा चाहिँ नि यो ढङ्गले चाहिँ नि आजसम्म सुरु गरिसक्नु पर्थ्यो। कहाँनिर सरकार चुकिया छ, कहाँनिर सरकार छ? यो हामीले चाहिँ बुझिरहेछौँ, विज्ञहरूले भनिरहनु भएको छ लामो समयसम्म कोभिड जान्छ भनिरहँदा फेरि सरकार फेरि भुलभुलैयामा भुलिरहेको चाहिँ स्थिति अवस्था छ। त्यसो हुनाले हामी के भन्छौँ भन्दा सरकारले यसलाई छिटोभन्दा छिटो त्यो प्रक्रियामा गयो भने विद्यार्थीहरू कतिपय चाहिँ तपाईँको विद्यार्थीहरू पढिरहेका छन्, त्यो चाहे सामुदायिक होस् चाहे त्यो प्राइभेट होस्, विद्यार्थी पढिरहेका छन्। एउटा विद्यार्थीहरू अहिले चाहिँ पढाइबाट वञ्चित रहेको अवस्था छ, त्यो कसले सिर्जना गर्यो? सरकारले सिर्जना गर्यो। पढाइ त हुन सक्दो रहेछ नि त। अनि त्यो पहुँचभन्दा बाहिर रहेका विद्यार्थीहरूलाई कसरी चाहिँ तपाईँको सिकाइ प्रक्रियामा ल्याउने भन्ने विषयमा सरकारले यति ढिलो किन गरिरहेको छ? यहाँनिर आम शिक्षाकर्मीको आम चाहिँ तपाईँको देशवासीको चाहिँ प्रश्न छ कि एउटा वर्गले चाहिँ पढेर 6 महिना आधा कोर्स पढिसकेको छ, अर्कोले चाहिँ किताब कापी शिक्षकहरूको चाहिँ तपाईँको नाकमुख देख्न पाएको छैन। त्यसैले यो परिस्थितिको यो अवस्थाको सरकारले छिटोभन्दा छिटो चाहिँ नि अन्त्य गर्नुपर्छ। अन्त्य गर्नको निम्ति अघि रश्मि कमरेडले भन्नुभयो जस्तै सरकारले चाहिँ स्थानीय सरकार मार्फत छिटोभन्दा छिटो त्यो डाटा लिएर चाहिँ यो चाहिँ प्रक्रिया सुरु गर्नुपर्छ। तर यो सुरु गर्दै गर्दा प्राइभेटले विद्यार्थी भर्ना गरेर फी उठाएर लुट्नका निम्ति हो भन्ने ढङ्गले यो कदापि हुन सक्दैन। किनकि यो बिचमा चाहिँ नि बच्चा पढाउने भनेको कुरा लुट्नको निम्ति होइन, यो त संविधानले दिएको अधिकार प्रयोग गरेर राज्यले स्वीकृति दिएर राज्यले चाहिँ तपाईँको सबै विद्यार्थीहरूलाई आज पढाउन पर्यो, भौतिक संरचना निर्माण गर्नु पर्यो, तिनीहरूलाई शिक्षकहरू तिनीहरूलाई कर्मचारी दिन सक्यो भने आधा बजेट चाहिँ राज्यको त्यहाँ खनाउनु पर्ने हुन्छ। सम्भव छ छैन? त्यसो भएको हुनाले त्यो सहयोगी हो, त्यसको साथ लिएर जाने हो। त्यो प्राइभेट सेक्टरलाई चाहिँ तपाईँको साथ लिएर नजाने हो भने तपाईँ सुन्नुहोस्, यहाँका हाम्रा विद्यार्थीहरू हुने खानेका विद्यार्थीहरू
लाखौँको सङ्ख्यामा चाहिँ विदेशमा पढ्नको निम्ति कोभिड पछाडि जाने स्थितिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो आशा हो। तपाईँले भन्नुभयो होइन संविधानले दिएको अधिकार प्रयोग गर्ने भन्नुभयो। अहिले त कतिपय बालबालिकाहरूलाई त पढाइएको छैन नि त, छैन। नपढाए पनि पैसा उठाउनलाई चाहिँ शिक्षा मन्त्रालयले यति बेला चाहिँ वैधानिकता दिइदियो। होइन त्यसो होइन, नपढाइकन होइन, नपढाइकन उठाउन भनेकै होइन। कतिपय ठाउँमा फेरि तपाईँलाई एउटा कुरा जानकारी गराउँ, कतिपय ठाउँमा प्रिन्सिपलले चाहिँ अभिभावक कुटेर घाइते बनाएका घटनाहरू आएका छन् यति बेला। अब त्यस्ता प्रवृत्तिहरू एका ठाउँमा छन् भने ती गलत हुन् होइन। गलत प्रवृत्ति तपाईँको कहीँ पनि छँदै छैन होइन। गलत प्रवृत्तिलाई त राज्य छ नि त, राज्यले के गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, त्यहाँ राज्यले कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यो कुरामा चाहिँ तपाईँको फेरि प्राइभेट सेक्टर कहीँ पनि बाधक छैन, सहयोगी बनेर आउँछ। त्यस्ता गलत ढङ्गबाट अभिभावक विद्यार्थीहरूलाई तर तपाईँको के रहेछ, घरबाट तिरिरहेको छ, अनलाइन क्लास चलाइरहेको छ, विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग गरिरहेको छ भने तपाईँहरूले त्यो विद्यालयलाई बचाउने गरी केही न केही तपाईँको सहयोग गर्नुहोस् भनेर चाहिँ प्राइभेट सेक्टरले अपिल गरेको छ। त्यो अपिललाई चाहिँ तपाईँको अन्यथा मान्नु हुँदैन। तपाईँले चाहिँ तपाईँको सेवा दिइसकेपछि राज्यले अहिले तपाईँलाई म भनिदिन्छु, राज्यले चलाएको स्कुलमा चाहिँ के छ अहिले हेर्नुहोस् त, सरकारी विद्यालयहरू 10 क्लास माध्यमिक विद्यालयसम्म निःशुल्क भनेको छ। तपाईँले विद्यालयमा बुझ्न जानुहोस् त, हरेक अभिभावकले पैसा बुझाउनु भएको छ। बहुसङ्ख्यक चाहिँ अभिभावकहरूले पैसा बुझाएर मात्रै त्यहाँ सरकारी विद्यालयमा पनि पढ्नु भएको छ, किनकि त्यहाँ सरकारले उपयुक्त मात्रामा टिचर दिन सकेको छैन विद्यार्थी सङ्ख्याको अनुपातमा, त्यहाँ चाहिँ नि अन्य चाहिँ कर्मचारी दिन सकेको छैन। बुझ्नुभयो नि, राज्य आफैले चाहिँ नि एउटा घोषणा गर्छ, संविधानमा एउटा व्यवस्था गरेको छ, राज्यले चलाएको चाहिँ नि पैसा लिइरहेको छ। त्यो तपाईँले चाहिँ नि प्र्याक्टिकली त्यहाँ हेर्न जानु पऱ्यो, हामी सैद्धान्तिक बहस नगरौँ होइन। त्यसमा हुनाले प्राइभेट सेक्टरले कहीँ कतै तपाईँले भने जस्तै छिटपुट घटना भएको छन् भने त्यो कारबाहीको दायरामा आउनुपर्छ। र यति बेला प्राइभेट सामुदायिक यो विषयको बहसको छलफल हो जस्तो मलाई लाग्दैन। यति बेला सम्पूर्ण यो देशभरिका चाहिँ बालबालिकाहरू पढ्न पाउनुपर्छ। पढ्नको निम्ति चाहिँ राज्यले कुन उपाय अवलम्बन गर्नुपर्छ, कुन ढङ्गले चाहिँ नि मोनिटरिङ गर्नुपर्छ, निर्देशन दिनुपर्छ, व्यवस्था गर्नुपर्छ, राज्य यो विषयमा नचुकोस्। सम्पूर्ण चाहिँ म प्राइभेट कलेज एसोसिएसनको तर्फबाट के चाहिँ भन्न चाहन्छु भने राज्यले चाहिँ नि सही ढङ्गले चाहिँ नि गाइडेन्स र अभिभावकत्व लिन सक्दा प्राइभेट सेक्टरहरू अझ धेरै लचिलो भएर यो हाम्रो चाहिँ नि अहिलेको चाहिँ नि पुस्ता जो चाहिँ नि कोभिडले मार परेको विद्यार्थीहरूलाई अनलाइन मार्फत विश्व स्तरको र प्रत्यक्ष रूपमा चाहिँ नि भेटघाट भएर कक्षाको ठाउँमा पढाउने भन्दा पनि उन्नत स्तरको विद्यार्थीहरूलाई पठन पाठनमा सहभागी गराएर लर्निङ आउटकम्स ल्याउनको निम्ति तयार छन्, सक्षम छन्, लागि पनि रहेका छन्। तर यही बिचमा अहिले तपाईँ हेर्नुभयो भने प्राइभेट सेक्टरले चलाइरहेको या सामुदायिक विद्यालयले चलाइरहेको अनलाइन क्लासमा सबै विद्यार्थी उपस्थित हुन सकेका छैनन्। त्यहाँ चाहिँ नि नेटको चाहिँ नि समस्या छ, त्यहाँ कम्प्युटर ल्यापटपको चाहिँ नि समस्या छ, त्यहाँ एन्ड्रोइड चाहिँ नि मोबाइलको समस्या छ। यही काठमाडौँ भ्यालीभित्र तपाईँको हामीले सोध्यौँ, तपाईँ गएर बुझ्नुभयो भने 30% देखि 40%, 50%, 60%, 80% भन्दा बच्चा चाहिँ नि कोही पनि चाहिँ अनलाइन क्लासमा जोडिन सकेका छैनन्। यो चाहिँ नि आम रूपमा चाहिँ नि गरिबी छ, आम रूपमा चाहिँ तपाईँको नेटवर्कको समस्या छ, आम रूपमा चाहिँ तपाईँको त्यहाँनिर वैकल्पिक अन्य विधिहरू मार्फत सरकारले चाहिँ त्यो समुदायमा त्यो पक्षमा पनि यो शिक्षा पुर्याउने काम चाहिँ गर्नुपर्छ। यही जोड्न चाहे यही विषयमा हैन, कतिपय बालबालिकाहरू यति बेला स्कुल त गएका छैनन्, अनलाइन क्लासमा जोडिएका छैनन्, शिक्षकहरू नै छैनन् अहिले कतिपय विद्यालयहरूमा पढाउने हैन। अब ती केही पढेका विद्यार्थी र नपढेका विद्यार्थी यो सेमेस्टरमा चाहिँ कसरी जोडिन्छ, के हुन्छ, व्यवस्थापन कसरी? अघि मैले भन्दै थिएँ बिचमा सरतिर गए। अब एउटा वास्तविकता अहिले के हो भने काठमाडौँ, वीरगञ्ज, पोखरा, मुस्ताङ, कैलाली, इलाम यी ठाउँहरूमा एउटै खालको काठमाडौँमा लागू भएको जस्तै टोटल विधि इलाममा पनि लागू हुन्छ, इलाममा भएको जस्तै चाहिँ विधि मुस्ताङमा पनि लागू हुन्छ भनेर आजको सन्दर्भमा समस्या समाधान हुन सक्दैन। एउटै विधिबाट सम्भव छैन। एकैचोटि स्टार्ट गरौँला, एकै दिनबाट चाहिँ हामीले सिकाइ प्रक्रिया आरम्भ गरौँला, यो पनि सम्भव छैन। एउटा रियालिटी यो। त्यसकारण मैले अघि नै भने नि कुन विद्यार्थी कुन माध्यमको पहुँचमा छ भन्ने कुराको आइडेन्टिफाई गरिसकेर कुनै माध्यम एक हप्ता अगाडि सुरु होला, कुनै माध्यम 10 दिन पछाडि सुरु होला, कुनै सिकाइ भोलि नै सुरु होला,
यो तत्काल सिकाइ सुरु गर्न सकिने विषयवस्तुहरूलाई तत्काल चाहिँ सिकाइ प्रारम्भ गर्ने अनि 10 दिन पछाडि चाहिँ तयारीमा चाहिँ पढाउनु पर्ने विद्यार्थीहरूलाई 10 दिन पछाडि पढाइ प्रारम्भ गर्ने अनि 15 दिन तयारी गरेर चाहिँ यदि उनीहरूको शिक्षा आरम्भ गर्न सकिन्छ भने 15 दिन तयारी गरेर सिकाइलाई आरम्भ गरिहाल्नुपर्छ। एक पहिलो नम्बर कुरा। अनि यो चाहिँ के हो भने विद्यार्थीले सिकेको कुरालाई इभ्यालुएसन गर्ने माध्यम हो परीक्षा भनेको, विधि हो। यो बिचमा जो विद्यार्थीले फर्मल इन्फर्मल जे सिकिरहेछ नि, जुन माध्यमबाट सिकिरहेछ नि, परिवारबाट सिकिरहेछ, सोसाइटीबाट सिकिरहेछ, धेरै कुराबाट सिकिरहेछ हो, त्यसलाई पुँजीकृत गर्न अर्को आवश्यक छ। अब हामीले यो शैक्षिक सत्र सुरु गरेको चाहिँ एक प्रकारले राज्यले घोषणा गर्ने एक, अनि रोकिएका परीक्षाहरू तत्काल सुचारू गरेर जस्तो सामाजिक दूरी कायम गरेर अथवा भौतिक दूरी कायम गरेर परीक्षा लिन नसक्ने अवस्था छ भने यसलाई अनलाइनका माध्यमबाट अथवा फोनका माध्यमबाट विभिन्न माध्यमहरू छन् इभ्यालुएसन गर्ने हो, ती माध्यमबाट इभ्यालुएसन गरेर छिटो रिजल्ट गर्ने अनि तिनीहरूलाई क्लास अपग्रेड गर्ने अनि उनीहरूको शिक्षण सिकाइ प्रारम्भ गरिहाल्ने, यो दोस्रो कुरा। तेस्रो कुरा अघि जुन भनियो नि, जब पिक्चर आउँछ, पिक्चर आइसके पछाडि कुन विद्यार्थीलाई कुन माध्यमबाट पढाउन सकिन्छ भन्ने कुरा आइडेन्टिफाई गरिसके पछाडि त्यो विद्यार्थीलाई त्यो माध्यममा लगेर जोडिहाल्ने। तेस्रो कुरा यति गर्न सकियो भने अथवा यो गर्नुपर्छ, गर्न सकियो होइन राज्यको तहबाट होइन, यस्तो हो ठिक हो, ढिलो भइसक्यो, मैले अघि नै पनि भनिसकेँ, तर अब ढिलो गर्नु हुँदैन। किनभने कोभिडको असर त कहिलेसम्म रहला भन्दा हामीले मानेको एउटा अर्गनाइजेसन WHO ले पनि के भनिसक्यो भने अझ 2 वर्ष रहन सक्छ यसको असर, खोप पत्ता नलागिन्जेलसम्म चाहिँ यो नियन्त्रणमा आउँदैन, त्यो त सत्य हो। त्यसो हो भने हामीले अब हाम्रा यी शिक्षण सिकाइका प्रक्रियाहरू, वैकल्पिक प्रक्रियाहरू जहाँ जे सम्भव छ त्यो तत्काल प्रारम्भ गर्ने, विद्यार्थीले जे सिकेका छन् त्यसलाई इभ्यालुएसनको माध्यममा ल्याउने अनि त्यसबाट चाहिँ उनीहरूको शैक्षिक सत्र लस नहुने, उनीहरूको सिकाइको प्रक्रियालाई लस नहुने, त्यहाँ अब्स्ट्याकल नहुने तरिकाले नै अगाडि बढ्नुपर्छ। अघि सरले भनेको एउटा कुरासम्म के समझ्छु भने प्राइभेट निजी यो होइन, विद्यार्थीको सिकाइलाई तत्काल स्टार्ट गर्नुपर्छ। विद्यार्थी मैत्री हिसाबले अब त्यसलाई प्रविधिसँग जोडेर त्यसको चाहिँ विभिन्न माध्यमसँग जोडेर यो प्रक्रियालाई तत्काल आरम्भ गर्नुपर्छ। यसको कुनै विकल्प छैन। अब अरू धेरै बहसमा अल्झिने भन्दा पनि तत्काल काम प्रारम्भ गर्ने, भिडियो बनाउनेहरू भिडियो बनाउने काममा प्रारम्भ गर्ने, अनलाइनका माध्यममा आउनेहरूलाई अनलाइनबाट शिक्षा प्रारम्भ गर्ने होइन, केही पठाएर छपाएर ती माध्यमबाट विद्यार्थीलाई पढाउने हो त्यो प्रारम्भ गर्ने। अब यो फेरि मूलत गर्ने राज्यले नै हो, राज्यले संरचनाहरूलाई लगाउने हो, फेरि युनिभर्सिटीहरूलाई लगाउने, स्कुलहरूलाई लगाउने, कलेजलाई लगाउने, तहका हिसाबले भन्दा प्रदेशलाई स्थानीय तहलाई लगाउने, यसरी स्पेसिफिक हिसाबले जिम्मेवारी तोकेर लगाउने। अब यसमा त अब जहाँ अघि आइसक्यो काठमाडौँमा तत्काल धेरै विद्यार्थी भएको ठाउँमा पढाइ प्रारम्भ गर्न सकिएला, तर विभिन्न हिमाली तथा पहाडी जिल्लाहरूमा जहाँ कोभिडको प्रभाव कम छ, जुनलाई ग्रिन एरिया भनेर चाहिँ परिभाषित गर्न सकिन्छ, ती ठाउँहरूमा चाहिँ हामीले फेरि विद्यार्थी सङ्ख्या थोरै डिस्टेन्स पनि कायम गरेर पढाउन सकिने, त्यहाँ पढाइ प्रारम्भ गर्न सकिन्छ। तर हामीलाई के हो भने जनसचेतनाको खाँचो पनि छ। फेरि राज्यले जनसचेतना पनि अभिवृद्धि गर्दै अनि त्यसपछि विभिन्न माध्यमहरू अपनाएका छौँ, तपाईँहरूको शैक्षिक सत्र लस हुँदैन भन्ने कुराको पनि अनुमति गराउँदै अनि शिक्षण संस्थाहरूलाई तपाईँहरूले अब अगाडि बढाउनुहोस् गति भन्ने कुरा पनि गर्दै अनि कहीँ बदमासी भएको छ कि यो अनलाइन पढाएको नाममा, जस्तो यहाँ हामीसँग पर्याप्त सूचनाहरू छन्, अहिले गभर्मेन्टले प्रक्रिया आरम्भ नगर्ने भर्ना खोलिदिने पाउनुहुन्छ उहाँहरूसँग, त्यो राइट छैन त्यस्तो राइट। यसरी गभर्मेन्टलाई च्यालेन्ज गर्ने गरी अगाडि बढ्नु हुँदैन, एक पहिलो कुरा। दोस्रो, अनि अनलाइनबाट पढाउँदाखेरि कतिवटा शुल्क लाग्ने, कतिवटा शुल्क लिनुपर्ने, कुनै एउटा त्यस्तो फिक्स मेकानिजम र गभर्मेन्टले चाहिँ गाइड नगरिकन अनि पहिला जति शुल्क उठाएको थियो नियमित क्लास चल्दा विद्यार्थीलाई जसरी चाहिँ भौतिक उपस्थित गराएर क्लास चलाउँदा त्यतिकै हिसाबले शुल्क बढाउने, अझ बढाएर शुल्क उठाउने, यो त सरासर अपराध हो। यसकारण यस्ता कुराहरूमा गभर्मेन्टले निगरानी गर्नुपर्छ, एउटा मेकानिजम एउटा सिस्टम डेभलप गरिदिनुपर्छ। विद्यार्थीको सिकाइलाई मूल्याङ्कन प्रणालीलाई अवरुद्ध गर्न हुँदैन र यसलाई के हो भने विद्यार्थीको चाहिँ यो शिक्षण सिकाइ प्रक्रियालाई जीवित राख्ने अनि त्यसपछि मूल्याङ्कन प्रणालीलाई जीवित राख्ने अनि यो भइरहेका कमी कमजोरीहरूलाई तत्काल करेक्सन गर्ने, गलत कसरी नगरोस्, यो परिस्थितिको फाइदा कसरी नउठाओस्। किनभने एक त कोभिडको मारमा पर्नु परिरहेछ आम जनसमुदाय, फेरि त्यो चाहिँ विद्यार्थीको आफ्नो चाहिँ बालबच्चाको शुल्क तिर्ने नाममा उनीहरूलाई फेरि अर्को तनाव, किनकि आम्दानी त उनीहरूको पनि त छैन नि। यहाँ त इन्स्टिट्युसनहरूको मात्रै आम्दानी बन्द भएको होइन, आज त्यो इन्स्टिट्युसनमा पढाउने बालबालिका पढाउने त अभिभावकको पनि आम्दानी छैन क्या आज।
हो। त्यस कारणले गर्दाखेरि यसको एउटा सोलुसन मिनिमम के हुन्छ नि, विन सोलुसन भन्ने हो कि अथवा मिनिमम बाँच्ने सोलुसन के हो त्यो खोजेर चाहिँ समाधान निकाल्नुपर्छ भन्ने लाग्छ मलाई। सर हामी वैशाख जेठमा पनि यही बहसमा थियौँ, चाँडै व्यवस्थापन गर्नुपर्छ, मापदण्ड बन्नुपर्छ, यसरी चाहिँ शिक्षालाई अगाडि बढाउनुपर्छ, अवरुद्ध हुन दिन हुँदैन भनेर हामी वैशाख जेठमा पनि यही बहसमा थियौँ। आज पनि यही बहसमा छौँ। व्यवस्थापन चाहिँ कहिले हुन्छ, मापदण्ड कहिले बन्छ? छिटो गर्नुपर्छ। छिटो गर्ने कुराको अप्सनै छैन। राज्यको संरचनाबाट नै हो यो काम गर्ने। अब यसलाई चाहिँ 1 मिनट पर्खने अवस्था छैन भन्ने बाहेक अरू जवाफ छैन। यसमा चाहिँ मैले तपाईँले भन्दै गर्दा शिक्षा मन्त्रालयले अहिले पछिल्लो पिरियडमा केही पहल कदमीहरू सकारात्मक ढङ्गले अगाडि बढाएको कुरा लाई प्राइभेट सेक्टर या शिक्षा क्षेत्रमा एउटा थोरै चाहिँ पहल कदमी लिएको देखिया छ। तर हाम्रो सवाल के हो भने यो पहल कदमीमै फेरि 4-6 महिना खाइदिने हो कि त्यसको तयारीमै चाहिँ लामो समय लाग्ने हो कि भन्ने विषय चाहिँ अहिले चिन्ताको विषय हो। सरकारले यहाँ चाहिँ केही चासो दिएको छ, विज्ञहरू मार्फत चाहिँ नि एउटा निर्देशिका तयार पारेर स्थानीयलाई चाहिँ अधिकार दिएको छ। तत् चाहिँ स्थानीय मा सञ्चालित चाहिँ विद्यालयको फी स्ट्रक्चर कति मेन्टेन गर्नुपर्छ भन्ने कुरा त्यो अधिकार उसलाई दिएको छ र उसले चाहिँ रेगुलेट गर्ने गरी चाहिँ सरकारले एक खालको चाहिँ अभियान सुरु गरेको छ। तर हाम्रो यहाँ चासो के हो त भन्दा यो सिकाइ प्रक्रियामा सरकारको जो जिम्मा लिएर बसेका चाहिँ मन्त्रालयले, विशेष गरी शिक्षा मन्त्रालयले फास्ट ट्र्याकबाट अहिले एउटा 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 तह र तबकाका मान्छेले 4-5 महिनादेखि पढिरहेका छन् भने त्यो पढ्दै नपढेका त्यो समुदायलाई कसरी चाहिँ नि यो चाहिँ नि शिक्षक सिकाइको मूल प्रवाहमा कुन वैकल्पिक विधिबाट चाहिँ नि ल्याउन सकिन्छ। हामीले पटक पटक भनेका छन् अहिले हामीसँग भएको अप्सन त्योभन्दा अरू छैन। एउटा अनलाइन हो, एउटा टेलिभिजन हो, एउटा टिभी हो र अर्को उहाँले भने जस्तै ग्रिन जोन भएका क्षेत्रमा यसो समुदायमा चाहिँ तपाईको टिचरहरू पठाएर त्यहाँको चाहिँ व्यवस्थापन गरेर लगभग कुनै कुनै माध्यमबाट सबै चाहिँ विद्यार्थीहरू चाहिँ सिकाइ प्रक्रियामा सहभागी छन् भन्ने खालको एउटा व्यवस्थापन सरकारको तर्फबाट अविलम्ब पहल गर्न जरुरी छ। यसो गर्दा फेरि हाम्रो चाहिँ बालबालिकाहरू एउटा सिकाइ प्रक्रियामा सहभागी हुने र सरकारले यहाँ के घोषणा गरेको छ भन्दा ल अब सेसन कोल्याप्स हुन नदिने भनेर आधिकारिक रूपमा सरकारले घोषणा गर्यो। प्राइभेटले त्यही अनुसारले चाहिँ सञ्चालन गरे। प्राइभेटमा सामुदायिक विद्यालयले पनि सक्षमहरूले चाहिँ जसको चाहिँ त्यो पूर्वाधारहरू थियो, आइसिटीमा दक्ष थिए, उनीहरूले सुरु गरिसके सुगम क्षेत्रकाले होइन सेमेस्टर होइन सेसन सुरु गरे चाहिँ शैक्षिक सत्र सुरु गरेको छ। अनि सरकारले सामुदायिक विद्यालयको र प्राइभेट सेक्टरमा त्यो नेटभन्दा चाहिँ नि बाहिर नेटको चाहिँ पहुँचभन्दा बाहिर रहेका विद्यार्थीहरू स्टिल अहिले पढ्न पाइरहेका छैनन्। त्यसको निम्ति समग्र एउटा चाहिँ नि प्याकेज राज्यले दशैं अगाडि नै चाहिँ तपाईको घोषणा गरेर दशैं अगाडि नै स्मुथली चाहिँ नि पठन पाठन सुरु भयो भन्ने एउटा सन्देश दिनुपर्छ। जहाँसम्म लाग्छ एकातर्फ चाहिँ नि रोजगारी खोसिएको अवस्था छ, अर्कोतिर चाहिँ प्राइभेट सेक्टरले चाहिँ नि फेरि चाहिँ शुल्क मार्फत कहीँ कतै गार्जेनहरूलाई दबाब दिने तनाव दिने त्यस्तो परिस्थिति आउँछ कि भन्ने खालको चाहिँ कहीँ कतै चासो र चाहिँ सरकारको विषयमा चाहिँ कसैले चिन्ता लिनुभएको छ भने मलाई लाग्छ यति बेला आजसम्म चाहिँ प्राइभेट सेक्टरहरूले सक्नेहरूले तिर्नुस् भनिरहनु भएको छ। त्यही सक्नेहरूले लाखौं रुपैयाँ चाहिँ करोडौं रुपैयाँ चाहिँ ब्याङ्कमा राखेर चाहिँ फेरि चाहिँ अहिले कोभिड छ हामी तिर्न सक्दैनौँ भनेर त्यसको चाहिँ नसक्नेहरूले जुन खालको चाहिँ नि छुट पाएका छन् सक्नेहरूले पनि त्यसो गर्नुभयो भने फेरि यो चाहिँ श्रृङ्खला यो चाहिँ जुन एउटा सिस्टम बिग्रिन्छ। तिनीहरूले पनि लामो समय फेरि भोको पेटले आएर टिचरले पढाउन सक्दैन, सञ्चालकहरूले त्यसलाई व्यवस्थापन गर्न सक्दैन। सरकारी चाहिँ निकायमा राज्यले पैसा दिएको छ, तलब पाएकै छ, पढाए पनि नपढाए पनि, अनि राज्यका चाहिँ ती स्कुलहरूमा चाहिँ नि टिचरले पाइरहने तर प्राइभेटमा फेरि चाहिँ नि राज्यले पनि सहयोग नगर्ने, अभिभावकले पनि नदिने हो भने फेरि त्यहाँनिर चाहिँ त्यो चाहिँ नि स्मुथली सञ्चालन गर्नको निम्ति गाह्रो अप्ठ्यारो पर्छ। यो बुझाइ चाहिँ सरकारवालाहरूले बुझिदिनुस् र कहीँ कतै यदाकदा चाहिँ तपाईँको चाहिँ नि अभिभावकलाई चाहिँ नि फेरि अलि बढी आर्थिक बर्डन पार्ने गरी हिजोकै चाहिँ नि फी संरचनामा कलेक्सन कहीँ कतै भएको छ भने राज्य यति बेला निर्मम भएर तिनीहरूमाथि चाहिँ नि कारबाहीमा उत्रेर प्राइभेट कलेज एसोसिएसन काठमाडौँ त्यसको चाहिँ नि पक्ष पोषण गर्दैन, पक्षमा लाग्दैन। कानुनी राज्यको चाहिँ प्रत्याभूत हुने गरी चाहिँ राज्य चाहिँ नि लागोस्, म यही कुरा भन्न चाहन्छु।
रसुआचार्यज्यू तपाईँलाई मैले सोध्न चाहेँ के भन्दाखेरि अब पढाइमा एकरूपता नहुने तपाईँले भनिहाल्नुभयो, एकरूपता हुन सक्दैन। अब ठ्याक्कै पोइन्टमै भन्नुपर्दा चाहिँ शिक्षा क्षेत्रमा के हुन्छ? तपाईँ एउटा सत्तारूढ दल अघिदेखि भनिरहेको छु, तपाईँको एउटा जिम्मेवारी छ, ठुलो जिम्मेवारी हो यति बेला होइन, शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्नेमा तपाईँको पनि जिम्मेवारी हो। त्यो कारणले मैले भनिराखेको छु कि अब ठ्याक्कै पोइन्टमा के हुन्छ? मैले अघि पनि देखि बारम्बार भन्दै आइरहेको छु, हुनसक्छ हुनुपर्छ भन्ने होइन, हुन्छ चाहिँ के त्यो एकैछिन। अब यो गृह कार्य गर्दा गर्दै नै 6 महिना 7 महिना लगाउने प्रवृत्ति बेठीको हो। प्रवृत्तिका हिसाबले भन्दा एक्सनमा नजाने कुरा त्यो सरासर बेठीको हो। दोस्रो कुरा, ऱ्यापिडली काम गर्नुपर्ने बेलामा ढिलो गतिमा हिँड्ने कुरा पनि बेठीको हो। तेस्रो नम्बर कुरा, अब हुनुपर्छ के भन्दाखेरि यी सबै कुराहरू सच्याएर तत्काल सिकाइ प्रक्रिया प्रारम्भ गर्नुपर्छ, परीक्षा स्टार्ट गर्नुपर्छ। चौथो नम्बर कुरा, हुनुपर्छ यही, गर्नुपर्छ यही, यो नगरिकन अलमल गर्ने छुट कसैलाई पनि छैन निचोडमा भन्दाखेरि। त्यसकारण अब राज्य गैर जिम्मेवार भएर बस्ने त किमर्थ स्वीकार्य हुन सक्दैन। शिक्षा मन्त्रालय गैर जिम्मेवार भएर बस्ने, गर्न त गरेको छ, गर्दैछ भनेर मात्रै अब पुग्नेवाला छैन। गरेको त केही देखिँदैन, निर्देशन दिने बाहेक अहिले चाहिँ अब पैसा उठाउन पाइन्छ भन्ने बाहेक अब त शिक्षा मन्त्रालयले के गरेर देखिँदैन। त्यसकारण मैले अघि नै भनिसकेँ नि, कमजोरी भएका छन्, यो नाममा बदमासी भएका छन्, तिनलाई निगरानी गरेर तिनीहरूलाई कारबाहीको तहसम्म ल्याउने त्यो काम फेरि राज्यकै हो। हामीले खबरदारी गर्ने हो। खबरदारी यसरी उठाउन पाउँदैनौँ, उठाएकालाई कारबाही गर भनेर प्रेसर क्रिएट गर्ने हो। हामीले यो गरिरहेका छौँ र गर्छौँ। हामी यसबाट चुक्दैनौँ। हामी आम अभिभावक वर्गलाई, विद्यार्थी साथीहरूलाई भन्न चाहन्छौँ, आज यो तपाईँसँग रेकर्ड भइरहेको बेलामा किर्तिपुरमा एकजना विद्यार्थीलाई भाडा नतिरेको र चाहिँ पानीको पैसा नतिरेको आधारमा घरबेटीले कुटेर चाहिँ हत्या गर्नुभयो भन्ने कुरा असाध्यै दुःखद समाचार सुन्दैछु म। यस्ता खालका गतिविधिहरू, विद्यार्थीहरूलाई यस्ता खालका मनोवैज्ञानिक त्रासमा पार्ने कामहरू किमर्थ कुनै अभिभावक, कुनै घरबेटी, कुनै कलेज कसैले पनि नगरिदिनुहोस्। यो किनभने एकातर्फ त कोभिडको चाहिँ मारमा सबै परिरहेछ, मनोवैज्ञानिक त्रास सबैमा छ, फेरि अर्को खालको त्रास सोसाइटीलाई गलत ठाउँमा लैजाने खालको यस्तो हरकत, यस्ता प्रयत्नहरू किमर्थ कसैले नगरौँ। किनकि राज्यलाई हामीले सफल बनाउने, राज्यलाई बलियो बनाउने हामी आम नागरिक, आम सोसाइटी यसको पनि काममा छ। र जहाँसम्म शिक्षाको सन्दर्भको कुरा जुन छ, यसलाई चाहिँ हाम्रो शिक्षा प्रणाली, हाम्रो सिकाइ प्रणाली 1 वर्ष अवरुद्ध हुँदा यसले निकै वर्षसम्म पछाडिसम्म हान्ने हुनाले अब यसमा कसैले पनि, अभिभावकले, त्यस पछाडि कलेज सञ्चालकले, शिक्षा मन्त्रालयले, युनिभर्सिटीले कसैले पनि नो कम्प्रोमाइज गर्ने हिसाबले हामी अगाडि बढौँ। अब यसका निम्ति म अन्डरस्ट्यान्डको तर्फबाट हामीले हाम्रा विद्यार्थीहरू, हाम्रा साथीहरूलाई गाउँ गाउँमा, टोल टोलमा, तल सिकाइ प्रक्रियामा अभिभावक चाहिँ परिचालन गरेर जोड्नका निम्ति हामी तयार छौँ। हामी गर्ने हिसाबले हामी यसरी स्वयंसेवकको रूपमा शिक्षक बनेर खट्नका निम्ति, किनभने त्यो संयोजन स्थानीय तहले गर्नु पर्यो। संयोजन त कुनै न कुनै तहले गर्नु पर्यो नि। त्यो संयोजन शिक्षाका संरचनाहरूले गर्नु पर्यो। हामीसँग भएका लाखौँ हाम्रा क्यापेबल साथीहरू, हामीले परिचालन गर्नुपर्ने साथीहरूलाई हो आजको यो ग्याप भएको सिकाइ प्रक्रियासँग हामी जोड्न तयार छौँ। अब 1 मिनट ढिला नगरौँ यो प्रक्रियामा। म यही कुरा अपिल गर्न चाहन्छु तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत। समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद। हस्, थ्याङ्क यू, तपाईँलाई धन्यवाद।